नमस्कार, यो न्यूज एट टुडे म तुलसी अर्याल। देशको दशा र दिशा परिवर्तनको आशा जनताले गरेको लामो समय भइसक्यो। प्रत्येक दशकमा परिवर्तनका लागि सडकमा उत्रिए पनि जनताले आफ्नो दशामा आमूल परिवर्तन देख्न पाएका छैनन्। सरकार आउँछन् जान्छन्, दलहरू देशको नेतृत्वमा पुग्छन् बाहिरिन्छन्। पछिल्लो परिवर्तनपछि देश अहिले प्रसव वेदनामा छ भनेको पनि लामै समय भइसक्यो। यो वेदनाका समय सकिने अवस्था देखिएको छैन। नेता र दलहरूको मुख ताक्नु बाहेक अहिले जनतासँग कुनै विकल्प देखिँदैन। अहिले जनता दलहरू बीचको म्युजिकल चेयर खेल हेरेर अल्मलिएका छन्। अहिले म्युजिकल चेयरको खेल जस्तै दलहरू बीच महाधिवेशन भइरहेको छ। खेलमा को बाहिरिने हो को भित्रिने, महाधिवेशनहरूपछि देशको राजनीतिले लिने दिशाले निर्क्यौल गर्नेछ। माओ सेतनको जन्मदिनको दिन सुरु भएको छ नेकपा माओवादी केन्द्रको महाधिवेशन। राष्ट्रिय अधिवेशन गर्ने तयारीमा रहेको नेकपा माओवादी केन्द्र रातारात अधिवेशनमा पुग्यो। राष्ट्रिय अधिवेशन भनेर लेखेका ब्यानर, पोस्टर, होर्डिङ बोर्ड सबै खेर गए। महाधिवेशन खेर नजाओस्। यो दृश्य माओवादीको 8औं महाधिवेशन स्थल प्रज्ञा प्रतिष्ठान कमलादीको हो। यहाँ सानो आकारको उपस्थिति अनि छोटो तयारीका साथ महाधिवेशन हुँदैछ। राष्ट्रिय सम्मेलन गर्ने तयारी गरेको माओवादीले त्यसैलाई महाधिवेशन गर्ने भएपछि सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। महाधिवेशन सुरु हुन केही घण्टा मात्रै बाँकी रहँदा कार्यकर्तालाई बोर्ड फेर्न भ्याइ नभ्याइ छ। उनीहरू रातारात बोर्ड फेर्ने तयारीमा जुटेको अनौठो देखिएको छ। तर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दस्तावेजले तरङ्ग ल्याउने आकांक्षा कार्यकर्ताहरूमा देखिन्छ। माओवादीको जस्तो समावेशी चरित्र, माओवादीको जस्तो मिलेको संगठनिक संरचना कुनै पनि राजनीतिक पार्टीहरूको छैन। यहाँले भन्नुभयो कतै जातीय कारणले, क्षेत्रीय कारणले, लिङ्गीय कारणले संगठनमा विभेद भएको छ कि भन्ने कुरा तपाईँले गर्नुभयो। यसमा चाहिँ पूर्णतः असत्य छ। संगठनभित्र आकाङ्क्षाहरू हुन्छ, अपेक्षाहरू हुन्छ, प्रतिस्पर्धाहरू हुन्छ। ती प्रतिस्पर्धाहरू हामीले लोकतान्त्रिक विधि नबनाउँदा अथवा सङ्गठनात्मक हिसाबले भन्नुपर्दा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई हामीले सही ढङ्गले लागू नगर्दा कहिलेकाहीँ त्यस्तो देखिन्छ। प्रचण्डको तयारी थियो महाधिवेशन नगर्ने। यतिका वर्षसम्म पनि महाधिवेशन बिनै पार्टीको आधिकारिकता विभिन्न तवरले टिकाउँदै आएका प्रचण्ड राष्ट्रिय सम्मेलनको हवाला दिएर आफैलाई सट्याक सुटुक अध्यक्ष बनाउने र पार्टीलाई वैधानिकता दिने तयारीमा थिए। तर निर्वाचन आयोगले उनको त्यो सपनामा ब्रेक लगाइदियो। यो अव्यवस्थित महाधिवेशनमा विचारको बहस गर्ने भनिए पनि पुनः प्रचण्डलाई माओवादीका सर्वे सर्वा घोषणा गरिनेछ। तर पनि माओवादी नेताहरूको खुइ सानो छैन। अब नयाँ जनक्रान्तिको यात्रा यहीँबाट आरम्भ गर्छौं भन्दै दङ्ग छन्। 10 वर्ष जनयुद्धको विचारका दृष्टिकोणले समग्र के कसरी लैजाने, हाम्रा कमी कमजोरीहरू कहाँ रहे र आगामी दिनमा हामी यो नेपालमा नयाँ जनवादी क्रान्तिको समाजवादी मोडेल कसरी स्थापना गर्न सकिन्छ। राजनीतिक हिसाबले त हामीले नेपालमा लोकतान्त्रिक गणतन्त्र व्यवस्था प्राप्त गर्यौं, तर समग्र नेपाली जनताको आर्थिक समुन्नत र समुन्नत राष्ट्र निर्माणका निम्ति त्यो विचार, त्यो एजेन्डालाई नेतृत्व गर्न सक्ने वैचारिक नेतृत्व र वैचारिक एउटा खालको कार्यदिशा कसरी निर्माण गर्न सकिन्छ भन्ने खालको समाजवादी कार्यदिशा कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा हाम्रो महाधिवेशनमा व्यापक देशभरिबाट छानिएर आउनुभएका प्रतिनिधिहरू र समग्र यो अधिवेशनमा, यो महाधिवेशनमा चल्ने बहसबाट एउटा खालको नयाँ विचार निर्माण पक्कै पनि हुनेछ। लामो समय कम्युनिस्ट राजनीतिमा लागेका नेताहरू पनि यहाँ छन्। उनीहरू नयाँ नेतृत्व छनौट गर्न मधेसबाट काठमाडौँ पसेका हुन्। अब समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्ने उनीहरूको दाबी छ। तर प्रचण्डले प्रतिवेदनमा स्पष्ट लेखेका छन्, तत्काल समाजवाद सम्भव छैन। के यो समाजवाद कार्यक्रम केवल नाराका लागि मात्रै हो? जनता र कार्यकर्ताका यी प्रश्नहरू छन्। थामथुमको राजनीतिमा ती सीमान्त कार्यकर्ताका आवाज कसले सुनिदिने? यहाँ सुनिन्छ केवल दलाल पुँजीवादी शब्द जाल सहितका चर्का भाषण, त्यो पनि महँगा स्टेजमा। तर अझै आशा मारेका छैनन् पुष्पलालकालीन कम्युनिस्ट नेताहरूले। समाजवादको रास्ता साधारण आजको युगमा, आज पुँजीवादी युगमा समाजवादको रास्ता सहज हुँदैन। त्यसकारण जसो धेरै सङ्घर्ष गर्नुपर्छ, समाजलाई बदल्नुपर्छ, सम्झाउनुपर्छ। पछि गएर जैसे
पूर्ण समाजवाद को हमारो सपना पूरा हुने आशा छ लिएर यो महाधिवेशन या राष्ट्रिय सम्मेलन भन्ने भइरहेका छन्। हेरौँ आगे के हुन्छ। एमाले महाधिवेशनलाई प्रचण्ड व्यङ्ग्य गर्थे र भन्थे एउटा महाधिवेशन चितवनतिर भयो जहाँ केपी ओलीले आफैलाई सर्वे सर्वा बनाए। उनले भनेका थिए महाधिवेशनको नाममा भाषण बिकाइयो। केपीजी माधवजी देखिएपछि त्यहाँ उपस्थित नहुने, कसो अस्ति नेपाली काङ्ग्रेसको महाधिवेशनको दिन चाहिँ उहाँ आउनुहुन्न कि भनेको आउनुभयो त्यहाँ चाहिँ, नत्र माधवजी कहीँ जाने भन्ने भयो भने त्यहाँ चाहिँ उहाँ नजाने। यो भन्दा अराजनैतिक अलोकतान्त्रिक र निरङ्कुश चरित्र अरू केही हुन्छ? उहाँको अगाडि त प्रष्टै छ। निर्वाचन आयोगले मान्यता दिएको छ, अदालतले निर्णय गरिदिएको छ, संसदले स्वीकार गरेको छ, 5 दलीय गठबन्धन बनेर सरकार चलिराखेको छ। त्यो कुरालाई अस्वीकार गर्ने जो भनिएको छ, यसबाट पनि उहाँको प्रवृत्ति भनेको बिल्कुल लोकतन्त्र विरोधी निरङ्कुश प्रवृत्ति हो भन्ने कुरा प्रष्टै देखिन्छ। माओवादीको वर्तमान हविगत हेर्दा प्रचण्डको विगतको त्यो हैसियत विरासत देखिएन। उनमा त्यो ओज, त्यो क्रान्तिमय चमक र राजनैतिक तथा नैतिक धरातल सम्भवतः अब छैन। हारेका, थाकेका या गुमाएका प्रचण्ड विस्मयमा होलान्, आतुर होलान्, सायद हताश पनि होलान्। अनि यस्तै उनका कार्यकर्ताहरूमा पनि देखियो। दलहरूको सोच दीर्घकालीन हुनुपर्छ, तर माओवादीलाई आफ्नै महाधिवेशनको हविगत बुझ्न सक्ने हुती देखिएन। एमालेकै मोडलमा माओवादीले नेतृत्व छनौट गर्दैछ। बहुपदीय संरचनाको अभ्यास माओवादीले गर्ने भएको छ। केन्द्रीय कमिटीको अन्तिम बैठकले विधान संशोधन गर्दै वरिष्ठ उपाध्यक्ष सहित 15 जना पदाधिकारी निर्वाचित गर्ने निर्णय गरेको हो। अब माओवादीमा 1 जना वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 जना कोषाध्यक्ष रहने व्यवस्था विधानमा गरिएको छ। वरिष्ठ उपाध्यक्ष र उपमहासचिवको व्यवस्था यसअघि माओवादीमा थिएन। एमालेले गरेको अभ्यास माओवादीले पनि पछ्याएको देखिन्छ। कोषाध्यक्ष भने एमालेमा अभ्यास छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी हाकेको 32 वर्ष भयो। पार्टीमा विचार दिने नेता पनि उनै हुन्छन्। माओको जस्तै आफ्नै नाममा विचारधारा दिन कुनै बेला प्रचण्ड पथ लिएर आउँछन्, कुनै बेला 21 शताब्दीको जनवाद भन्छन्। ह्यायुगो चाभेजको जस्तै यसपटक उनको दस्तावेजको शीर्षक छ 21औं शताब्दीको समाजवादको नेपाली बाटो। तर जे होस्, अन्य पार्टीका महाधिवेशन भन्दा फरक यसपटक नेकपा माओवादी केन्द्रले भने पार्टीको विचारमा पनि बहस गर्ने भएको छ। तर खै टुटफुट भएको नेपाली कम्युनिस्ट आन्दोलनलाई त्राण दिन सक्ला त? आशंका यथावत छ। जनयुद्धको रापतापमा माओवादी आन्दोलनले नयाँ स्वरूप पायो। पहिलो संविधान सभा निर्वाचनमा अत्याधिक बहुमत पनि प्राप्त गर्यो, तर दोस्रो संविधान सभा निर्वाचनमा आन्तरिक टुटफुटका कारण माओवादी कमजोर बन्यो। माओवादीको कमजोरीकै कारण जनताले चाहेको जस्तो संविधान बन्न सकेन। बिस्तारै सत्तावादी यात्रामा माओवादीले प्रवेश गर्यो अनि सेलाउँदै गए क्रान्तिकारी सुरवीरका स्वरहरू। माओवादीले पहिलो पटक उठाएको मुद्दा हो र माओवादीले जुन 10 वर्ष जनयुद्ध गरियो र यो जति पनि मुद्दाहरू माओवादी र मधेसी दलले उठान गरेको थियो, त्यो मुद्दाहरू चाहिँ पहिला एकदमै बलियो रूपले कतिपय मुद्दाहरू अन्तरिम संविधानमा पुरा पनि भएको थियो र कतिपय मुद्दाहरू पुरा गर्ने वाचा पनि गरेको थियो, राजनीतिक सहमति पनि भएको थियो भनौँ। तर पछिल्लो 10 वर्षको अवस्था हेर्दाखेरि त्यो मुद्दाहरू एकदमै कमजोर हुन पुगेको छ र त्यसमा केही राजनीतिक कारण पनि छ। जुन दलहरूको यो मुद्दा थियो त्यो दलहरू आफै विभाजित भए, टुक्रा टुक्रा भयो, त्यो दलहरू कमजोर भएको छ। त्यसले गर्दा मुद्दा पनि कमजोर भएको छ। अझै आशा मरेको छैन। माओवादीलाई सुधार गर्न नेताहरू लागेका छन्। मधेसी माटोमा हुर्किएका नेता मधेसका आवाज बोकेर माओवादी आन्दोलनमा समावेश भएका छन्। लामो समय कम्युनिस्ट आन्दोलनमा लागेका उनीहरू नयाँ जनक्रान्तिको शिला माओवादीले यही महाधिवेशनबाट सुरु गर्ने अपेक्षामा छन्। धेरै कम्युनिस्टहरू हेरियो, धेरै नारा के उग्रवादी नारा दिने पनि हेरियो,
अरू के नहेरियो के हेरियो, तर सबैले त्यही बाटोमा आए, संसदीय बाटोमा आए, शान्तिमय बाटोमा नै आए होइन। त्यसकारण हामीले यहाँ हाम्रो विष्णुबहादुर समूहले शान्तिमय बाटो जुन भनेको थियो, आज सब करिब त्यस्तैमा छ। हेर्नुहोस्, हामी देश विकास गर्नको लागि चेन्ज नै गरौँ भनेर लागेको हो, तर त्यो सम्भव भएन। अब देश नै दुनियाँ नै पुँजीवादमा गइसक्यो, अब यसैमा समाजवाद खोज्नुपर्छ। सुदूरपश्चिमका आफ्नै वेदना छन्। माओवादी युद्धलाई संरक्षण गरेको यो क्षेत्र अझै उपेक्षामा छ। समानताका स्वरहरू दबाउन उद्धलित छन् शक्तिमान वर्गहरू। छाउपडी कुप्रथा पनि यही छ। तर यी सबै समस्या समाधानका लागि महत्त्वपूर्ण निर्णय यो महाधिवेशन गर्ने नेताहरूको तर्क छ। घटनाहरू नघट्नु पर्थ्यो। रुकुम जस्तो जिल्ला जहाँ जातीय विभेदहरू अन्त्य गर्ने, सबै खालका उत्पीडनका विरुद्ध लड्ने जिल्ला थियो, त्यो जिल्लामा घटना घट्नु दुःखद भयो। त्यही हामीले गम्भीरतापूर्वक अझ माओवादी पङ्क्तिभित्र त्यसलाई गम्भीरतापूर्वक हामीले समीक्षा गऱ्यौँ र आइन्दा यस्ता घटनाहरू दोहोरिन नदिने गरी हाम्रा पार्टीका सम्पूर्ण साङ्गठनिक संरचनाहरूलाई परिचालन गर्ने, सङ्गठनका नेता कार्यकर्तामा पनि त्यो खालको चेतना वृद्धि गर्ने, हाम्रै नेताको संलग्नता हुने, हाम्रै नेताका आफन्तहरू जोडिने, कहीँ न कहीँ नेतासँग जोडेर घटना जसरी आयो यसमा चाहिँ हामी गम्भीर थियौँ, गम्भीर छौँ। अबका दिनमा दोहोरिन नदिने गरी हाम्रो पार्टी लाग्छ र युवा सङ्गठनको हिसाबले वाइसिएल नेपालका सबै नेता कार्यकर्ताहरूलाई हामीले त्यो घटना मात्रै होइन, देशभरि कुनै पनि खालको विभेद, कुनै पनि नारीमाथि हुने हत्या हिंसा र कुनै पनि मान्छेमा सामुदायिक हिसाबले हुने घटना न्यूनीकरणको निम्ति हामी गम्भीरतापूर्वक लागेका छौँ। युवाको प्रतिनिधित्व अनि त्यसपछि महिलाको 35% प्रतिनिधित्व लगायत थुप्रै क्षेत्रको के भन्छ युवाहरू अनि त्यसभित्र घाइते अपाङ्ग शहीद परिवार समग्र क्षेत्रको प्रतिनिधित्व हुने गरेर हामीले गाउँपालिकाका हरेक क्षेत्र सङ्गठनमा, वडाका हरेक सङ्गठनहरूमा, त्यसरी प्रदेशका सङ्गठनहरूमा हामीले प्रतिनिधित्व गरेर सङ्गठन सम्पन्न गरेका छौँ र हामी देशव्यापी रूपमा 8औं महाधिवेशन माओवादी केन्द्रको विशाल एउटा खालको केन्द्रीकरणमा यहाँ पनि सबै क्षेत्रको प्रतिनिधित्व हुने गरेर आगामी महाधिवेशनको एउटा नयाँ नेतृत्वको पिक्चर सायद सबै क्षेत्रको, सबै समुदायको, सबै वर्ग जाति क्षेत्र लिङ्गको प्रतिनिधित्व हुने ढङ्गको सङ्गठनात्मक एउटा खालको खाका हाम्रो महाधिवेशनले तय गर्नेछ, ल्याउनेछ। त्यसमा हामी हाम्रो पार्टी डिबेट गरिरहेको छ, छलफल गरिरहेको छ। माओवादीमा जनयुद्धका घाइतेहरू विभिन्न समयमा उपेक्षामा परेका प्रसङ्गहरू एठाइन्छन्। अन्य दलका नेताहरू समेत राजनीतिक मसलाका लागि मात्रै भए पनि उनीहरूसँग उभिएका देखिन्छन्। अनि माओवादीले ती नागरिकको अधिकारबारे कुनै व्यवस्थापन नगरेको आरोप लगाउँछन्। तर यो महाधिवेशन उनीहरूका लागि पनि महत्त्वपूर्ण भएको बताउने गरेका छन्। अब यो पार्टीले चाहिँ अब व्यवस्थापन गर्ने सवालमा अब गर्न चाहिँ चाहेको छ, केही अपुग कुराहरू भएको छ। र अर्को कुरा अब के हो त भन्दाखेरि अब यो महाधिवेशनमा परिणत भयो हाम्रो सम्मेलनबाट होइन। यो महाधिवेशनमा अब जनक्रान्तिका घाइते अपाङ्ग योद्धाहरूको हक अधिकार र अनि व्यवस्थापनको लागि हामी जोडदारसँग चाहिँ कुरा उठाउँछौँ। यो महाधिवेशन भनेको एउटा विचार होइन, नीति विधि योजनामा चाहिँ अब योजना निर्माण गर्ने यो थलो हो, त्यसैको रूपमा बुझ्छौँ। र अहिले हामी पनि अब जोडदारसँग चाहिँ अब यो महाधिवेशनमा हाम्रा कुराहरू होइन, हाम्रा समस्याहरू, हाम्रा अप्ठ्याराहरू, हाम्रा दुःखहरू, कष्टहरू, यो सबै कुराहरू हामी त्यहाँ पेश गर्छौँ। अर्कातिर माओवादीलाई चुनौतीको रूपमा देखिएका जनमुक्तिको सेनाको व्यवस्थापनका सवालमा पनि माओवादीले गम्भीर वार्ता गर्नेछ। उनीहरूको व्यवस्थापनका लागि आफूहरू अब नचुक्ने उनीहरूको दाबी छ। हिजोका विभाजनहरूबाट पाठ सिकेर आगामी दिनमा पार्टीलाई मजबुत गर्ने, एकीकृत गर्ने गरी हामी सोच्नेछौँ। यस अर्थमा पनि यो महाधिवेशनलाई हामी वैचारिक महाधिवेशनको रूपमा लिएका छौँ। यहाँ थुप्रै खालको बहसहरू हामीले गर्नेछौँ। महाबहसका रूपमा हामीले माओवादीको साङ्गठनिक जीवनका बारे बहस गर्नेछौँ। शहीद परिवार घाइतेका मुद्दाहरू ओझेल छन्, ती मुद्दाका बारे बहस गर्नेछौँ। पार्टीभित्र हजारौँको सङ्ख्यामा रहेको युवा पङ्क्ति, पार्टीले एउटा पर्सेन्टमा त्यसलाई समावेश गर्न खोजेको छ। हजारौँको सङ्ख्यामा रहेको हाम्रा पार्टी सदस्य युवा साथीहरू हुनुहुन्छ। हाम्रो शहीद परिवार, महिला, मजदुर, किसान जति पनि पार्टी सदस्य कमरेड हुनुहुन्छ उहाँहरूको भावनाअनुसार पार्टी अध्यक्ष कमरेड प्रचण्डले दस्तावेजमा समावेश गर्नुभएको छ भन्ने हामीले सुनेका छौँ। म आफै पनि महाधिवेशनको एउटा प्रतिनिधिको हैसियतले महाधिवेशनमा पार्टीले लिएको दस्तावेजमाथि
यसपटक प्रत्येक सदस्यले गम्भीरतापूर्वक छलफल गर्नेछ, माओवादी आन्दोलनको बारे समीक्षा गर्नेछ, माओवादी आन्दोलनले झेलिराखेका मुद्दाहरूको बारे समीक्षा गर्नेछ र हामी विगतमा जस्तै 52 सालमा बन्दुक बोकेर जुन सङ्कल्प हामीले गरेका थियौँ, अहिले शान्ति प्रक्रियापछि खास गरी यो 10-15 वर्षपछिको समीक्षा चुनमाङ बैठकपछि माओवादी पार्टीले ठोस कार्यदिशा तय गर्न नसक्दा हामी बिचमा जुन खालको अन्यलताहरू देखिन्छ ती अन्यलता समेत चिर्ने गरी यो अधिवेशनमा हामी बहस गर्छौँ, छलफल गर्छौँ। आन्तरिक टुटफुटले थङथिलो भइसकेको माओवादी पुनः पलाउने आशामा छ। ठूला आकांक्षा छन् माओवादीको काँधमा। तर वर्तमान परिप्रेक्ष्यमा अबको कदम र नेताहरूको व्यवस्थापनका यो महाधिवेशन कस्तो रोल खेल्छ त्यो भनी हेर्न बाँकी छ। दशकभन्दा लामो सशस्त्र युद्धबाट मूलधारको राजनीतिमा आएको हो माओवादी। मूलधारको राजनीतिमा आएपछि देशको दशा र दिशामा क्रान्तिकारी परिवर्तन गर्न भनेर ज्यान गुमाएको हजारौंको नेता कार्यकर्ताको भावना भन्दा विपरीत व्यक्तिगत स्वार्थमा लिप्त भएको आरोप माओवादी नेतृत्वलाई लाग्ने गरेको छ। हजारौं कार्यकर्ता छन् जसको युद्धका बेला अङ्गभङ्ग भएको छ। कयौं बेपत्ता छन्। बेपत्ता भएका परिवार र अङ्गभङ्ग भएकाहरू अहिलेको नेतृत्वसँग सन्तुष्ट देखिँदैनन्। अहिलेको महाधिवेशनबाट विगतको गल्ती सुधारे सही बाटोमा आउलान् त भन्ने आशंका भने छ। राष्ट्रिय सम्मेलनको तयारी गरिरहेको नेकपा माओवादी केन्द्रले सम्मेलनको पूर्व सन्ध्यामा सम्मेलनलाई एकाएक महाधिवेशनको रूपमा परिणत गर्ने निर्णय गर्यो। केही महिनादेखि पार्टीको पहिलो राष्ट्रिय सम्मेलन गर्ने भन्दै सोही अनुरूप गृह कार्य गर्दै आएको नेकपा माओवादी केन्द्रले सम्मेलनकै दिन एका बिहानै सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णयसँगै नेता कार्यकर्ता पनि हटाहतमा गरिएको उक्त निर्णयप्रति तीन छक्क परे। लाखौं रकम खर्च गरेर बनाइएका सम्मेलनका ब्यानर, परिचय पत्र तथा कागजातलाई समेत परिवर्तन गर्नुपर्ने अवस्था आयो। महाधिवेशन प्रतिनिधिहरूलाई राष्ट्रिय सम्मेलनको कार्ड वितरण गरिएको थियो, त्यसलाई पनि परिवर्तन गरेर 8औं महाधिवेशन लेखेका परिचय पत्र बाँड्नु पर्ने अवस्था आयो। यसअघि माओवादीले आफ्नो पहिलो राष्ट्रिय सम्मेलन गर्ने भन्दै सम्पूर्ण तयारी गरेको थियो। यसका लागि उद्घाटन समारोह स्थल, सडक किनारा लगायत अधिकांश स्थानमा राष्ट्रिय सम्मेलनका ब्यानर टाँसिएका थिए। आइतबार बिहान एकाएक सम्मेलनको साटो महाधिवेशन गर्ने निर्णयसँगै माओवादीलाई राष्ट्रिय सम्मेलन लेखेका ब्यानर हटाएर 8औं महाधिवेशन लेखेको ब्यानर टाँस्न भ्याइ नभ्याइ भयो। प्रचण्डले तयार पारेको प्रतिवेदन तथा अन्य कागजातमा समेत पहिलो राष्ट्रिय सम्मेलन लेखेको ठाउँमा 8औं महाधिवेशन लेख्न माओवादीलाई आइतबार बिहान निकै चटारो पर्यो। हतारमा गरिएको उक्त निर्णयले माओवादीलाई शास्ति मात्रै होइन, आलोचित अनि फजुल खर्च समेत गर्नु पर्यो। विभिन्न सञ्चार माध्यम तथा पार्टीले गरेको प्रचार प्रसारबाट आइतबारदेखि माओवादीको पहिलो राष्ट्रिय सम्मेलन सुरु हुँदैछ भन्ने खबर पाएका आम नागरिक बिहान उठ्दा माओवादीको राष्ट्रिय सम्मेलन नभई 8औं महाधिवेशन हुँदैछ भन्ने सुने। रातारात निर्णय उल्ट्याउनु पर्ने अवस्था कसरी आयो भन्नेमा न त पार्टीले स्पष्ट पारेको छ न त नेता कार्यकर्ताले केही सोधेका छन्। राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्दा प्राविधिक रूपमा परिवर्तन गर्नुपर्ने ब्यानर, परिचय पत्र कार्ड त छँदैछ। हठातमा गरिएको उक्त निर्णयले महाधिवेशनको समयावधि समेत पछाडि धकेलिन पुग्यो। 1 बजेदेखि सुरु हुने भनिएको सम्मेलन 2 घण्टा पछाडि सर्यो। कोरोना बहाना बनाउँदै सम्मेलनबाट कुनै तामझाम नगर्ने तथा अन्य राजनीतिक दललाई पनि आमन्त्रण नगर्ने भनेको माओवादी केन्द्रले एकाएक सबै राजनीतिक दलका शीर्ष नेताहरूलाई निम्तो गर्यो। माओवादी केन्द्रले नेपाली कांग्रेस, नेकपा एमाले, राप्रपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा लगायतका राजनीतिक दललाई महाधिवेशनको दिन बिहान मात्र निम्तो पठाएको हो। राष्ट्रिय सम्मेलनका लागि भनेर 1-2 महिना अगाडिदेखि गृह कार्य गरिरहेको माओवादी रात झल्यास बिउजियो। एउटा निर्णय नै के भयो भने हामीले अहिलेसम्म सम्मेलन भनेका थियौँ। हिजो थाई कमिटीले एउटा प्रस्ताव पेश गर्यो र प्रस्तावलाई अनुमोदन केन्द्रीय समितिले के गर्यो भने महाधिवेशनको रूपमा स्वीकार गर्ने। आज हामीले गर्ने भनिएको राष्ट्रिय सम्मेलन अब राष्ट्रिय महाधिवेशन हुन्छ। महाधिवेशनका लागि आवश्यक सबै प्रक्रिया पूरा गरिसकेका रहेछौं। राष्ट्रिय सम्मेलन गरेर पुनः महाधिवेशन गर्नुभन्दा निर्णय उल्ट्याउँदै महाधिवेशन गर्ने निर्णय गरेको उसले बताएको छ। ओडादेखि पालिका हुँदै प्रदेशसम्म गरेका सम्मेलन, त्यहाँ पेश भएका प्रतिवेदन र नयाँ नेतृत्व चयनसम्मका प्रक्रिया महाधिवेशनकै स्वरूपमा भएकाले सम्मेलनलाई महाधिवेशनकै स्वरूप दिँदा उचित हुन्छ
भन्ने उसको ठम्ब्याइ छ। माओवादीले जे ठम्ब्याए पनि यो माओवादीको अपरिपक्व र योजनाविहीनता भन्न सकिन्छ। यो त दूरगामी सोच नभएको जस्तो देखिन्छ र यति छिटो डेटको परिवर्तन गर्दाखेरि उहाँहरूले लिन सक्ने किसिमका नीति र विधिमा पनि असर पर्न सक्दछ। आउन सक्ने किसिमका प्रतिनिधि पात्रहरू राष्ट्रिय सम्मेलनको मानसिकतालाई बोकेर आएका थिए। राष्ट्रिय सम्मेलन र महाधिवेशन भनेको चिजहरू एकदम फरक हो। राष्ट्रिय सम्मेलनहरूले तत्कालीन का विषयलाई सम्बोधन मात्रै गर्न सक्दछ भने सम्मेलनले महाधिवेशनले नीति विधि सङ्गठन र लामो अभ्यासहरूका क्रममा नयाँ निर्णयहरू लिन सक्दछन्। त्यसो हुँदा जुन विषयलाई तयारी भएर आएको थियो त्यो विषयमा तयारी नहुँदाखेरि यो अन्यलमा पर्दछ र यो कर्मकाण्डीको भूमिकामा मात्रै महाधिवेशन जान सक्ला भन्ने किसिमको लाग्दछ। 15 वर्षका बिचमा जुन चिजहरू कमी कमजोरी भए सङ्गठन अस्तव्यस्त भयो र सिद्धान्त पनि एउटा एडहक सिद्धान्तमा चाहिँ रह्यो। अर्थात् तपाईँको सिद्धान्त पनि विचारले गाइडेन हुन सकेन। अब यो महाधिवेशनले एउटा नयाँ रूपबाट आफैलाई निर्मम समीक्षा गरेर अगाडि जान सकेदेखि माओवादीहरूले केही पुनर्विश्वासको बाटोमा जान सक्दछन्। नत्र नै यो पनि एडहककै रूपमा मात्रै कर्मकाण्ड र धानेको मात्रै चिज हुन सक्दछ। नयाँ सङ्गठन, नयाँ स्वरूप, नयाँ चिन्तन, नयाँ विश्वास यसले कति हेर्न सक्दछ त्यसैमा भर पर्छ। पार्टी विधानको धारा 15 मा राष्ट्रिय महाधिवेशन सम्बन्धी व्यवस्था गरेको छ। उक्त व्यवस्थामा राष्ट्रिय महाधिवेशन प्रत्येक 5 वर्षमा सम्पन्न गर्ने उल्लेख छ। विशेष परिस्थितिमा केन्द्रीय समितिले यसको स्पष्टीकरण सहित बढीमा 6 महिनासम्म राष्ट्रिय महाधिवेशनको समय सार्न सक्ने विधानले व्यवस्था गरेको छ। राष्ट्रिय महाधिवेशनले पार्टीको विधान, राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन र आवश्यक अन्य प्रस्ताव पारित हुन्छन्। केन्द्रीय समिति, केन्द्रीय निकाय र तिनका पदाधिकारी तथा सदस्यहरूको निर्वाचन राष्ट्रिय महाधिवेशनबाट पारित विधान बमोजिम हुने व्यवस्था छ। यसअघि 2069 मा माओवादीले 7औं राष्ट्रिय महाधिवेशन हेटौडामा गरेको थियो। विधानको धारा 59 मा राष्ट्रिय सम्मेलन बारे व्यवस्था छ। 2 राष्ट्रिय महाधिवेशनको बीचमा पार्टीको नीति, कार्यक्रम, संगठन, पार्टी एकता वा विभाजन वा कुनै विशेष परिस्थिति उत्पन्न भएमा केन्द्रीय समितिले राष्ट्रिय सम्मेलन आयोजना गर्न सक्ने विधानमा छ। त्यस्तो सम्मेलनले गरेको निर्णयको अनुमोदन त्यसपछि आयोजना हुने राष्ट्रिय महाधिवेशनद्वारा गरिनुपर्ने व्यवस्था छ। यसअघि 2071 मा माओवादीले विराटनगरमा राष्ट्रिय सम्मेलन गरेको थियो। दलहरूको महाधिवेशनपछि राजनीतिले दिशा लियोस् भन्ने आम जनताको आकांक्षा छ। जनआकांक्षामा बेला बेलामा घात भएका छन्। संविधान र कानूनले निर्दिष्ट गरेको अधिकार प्राप्त गर्न पनि नागरिकले संघर्ष गर्नु परिरहेकै छ। नागरिकहरूको विकेन्द्रित आन्दोलन अहिले एकीकृत हुने तयारीमा छ। नागरिकको आन्दोलन एकीकृत भएर त्यसले सही नेतृत्व र दिशा पाए अहिले जनचाहनामा खरो नउत्रिएका दलहरू बढारिन के बेर। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्ते।